तर साधुको भेषमा किन आइयो भन्ने मलाई थाहा छैन. मेरो नाम भूतनाथ अगोरी हो, चुतनाथ होइन. गरे छैन अब गर्ने भने अब केटी पाउँदैन. अगोरीले भने बहिनी तेरो बाटो यो हो, मेरो बाटो यो हो. गाँजाले जोगी बनायो, जोगी बनायो. अनि सोल सोलमारी हान्दाखेरि अगोरी बनायो, अगोरी बनायो. अरे आँचुवा आएको होइन, पानी परेको. यो आजकल के अरे त्यो बिहा गरेर यहाँ टाउकोबाट घस्का होइन के उसले उसले चाहिँ नि मथन गरेर उसले गणेशलाई र कार्तिकलाई पैदा गरेको. कार्तिक कार्तिक महिनामा ओस पर्छ अरे, रातिको ओस हामीलाई आउँछ माथि शरीरमाथि, अनि दिउँसोहरू आँखाबाट पानी बग्छ अरे के. म यत्रो बालक थिएँ, 14 वर्षकोमा घर छोडेँ, 16 वर्षमा भेट्नु भयो. म खुट्टा उठाएर हान्दिनँ अहिले. जय शम्भु दा. जय शम्भु. के छ खबर? हो अहिलेसम्म त आरामै छ है, पछि के हुने हो थाहा छैन. तपाईँ किन यो साधुको भेषमा आउनुभयो? अरे साधुको भेषमा किन आइयो भन्ने मलाई थाहा छैन. के भन्यो मङ्गलले आफ्नो ढङ्गले? क्रमको कुरा हो. म चाहिने 14 वर्षको उमेरमा पढ्दा पढ्दै म स्कुलबाट कसैको साथमा हिँड्ने हो यार, कोही बाटो केटो होला गाउँमा, त्यसको साथमा हिँड्ने हो. हिँड्दा हिँड्दै अनि कहीँ इन्डिया भगाएर लग्यो, पैसा मैले लिएर गएँ, अनि पैसा भरिसक्यो उसले, खाएर मैले पनि खाएँ होला है. अनि भाँडा माझियो, भाँडा माझ्दा माझ्दा पुरा भएन माछाले, अब एउटा जोगीको गाजा खानेको अब मेरो बानी, गाजा खान गएको जोगीहरू भेटिए अनि जोगी भइयो. गाजा खाँदा खाँदै जोगी हजुर. अनि तपाईँले चाहिँ बिहे गर्नुभयो कि भएन? बिहे गरेको छैन अब गर्ने भने अब केटी पाउँदैन. अगोरीले बिहे गर्न पाइँदो रहेछ नि त होइन? पाइँदैन. बिहे गर्छु भन्नुहुन्छ त? म अर्को जुनीमा गर्ने हो नि त, यो जुनीमा त यति हो नि. अनि तपाईँलाई त आँसु आयो त, किन रुनु भयो? अरे रोगको होइन म यार, पानी आउँछ. पानी आउँछ, आँसु आइराखेको छ. अरे आँसु आएको होइन, पानी परेको. यो आजकल के अरे बुझ्यो? अरे एकछिन एकछिन है, के अरे बधो असोज लाग्नु लाग्यो. कार्तिक कार्तिक महिनामा ओस पर्छ अरे, रातिको ओस हामीलाई आउँछ माथि शरीरमाथि, अनि दिउँसोहरू आँखाबाट पानी बग्छ अरे के. तपाईँ अगोरी भन्नुभएको कति वर्ष? अगोरी भने 32 वर्ष भयो. 32 वर्ष भयो हजुर. तपाईँ नेपाली हो कि? म नेपाली हो. तपाईँ घर कहाँ? किन घर चाहियो अस्ति सोधे होइन? घर मेरो डिस्ट्रिक्ट बागे, बागे जिल्ला भेरी अञ्चल हो. म बस्छु दाङ. अगोरी भइसकेपछि तपाईँ कुन कुन ठाउँ बस्नुभयो? म मसान घाट र अरू काली मन्दिरबाट अरू जग्गा बसेन. गुफा छ मेरो, मेरो बागलुङ कालीमा पनि गुफा छ, बिहानीमा उता पनि बस्छु. मैले आफ्नो अस्थान बनाएको छु, मसान घाटमा बस्छु म पनि. सबैलाई थाहा छ मेरो. पशुपति बसेको कति भयो? पशुपति बसेको त अहिले हेर्नुहोस्, अहिले भनेपछि 6 वर्ष होला. अनि तपाईँ यो अगोरी बाबा कसरी भन्नुभयो? म कसरी भने भनेपछि मैले मेरो गुरु धारण गरेँ. म डक्टर रघुनाथ अगोरीको म बालक हुँ. डक्टर रघुनाथ अगोरी उनको म शिष्य हुँ एउटा. म शमशानवासी हुँ, गोरखकालीबाट म उत्पन्न हुँ. अनि आज म पशुपतिनाथ आर्यघाटमा मेरो गुरुको अस्थान यहीँ छ, अनि म यहीँ घुमिरहेको छु राम्रो. अनि अघि नै पनि एउटा कुरा जोड्नुभयो, गाँजा खाँदा खाँदै अगोरी भए भन्नुभयो होइन? हजुर. गाँजा खानको लागि, गाँजा खानको लागि अगोरी भए होइन. सुन्नुहोस् मैले गाँजा खाएर जोगी बने, गाँजाको चक्करमा म जोगी बने. जोगी बन्नको
पछि अनि अगोरी बाबालाई समाते मैले डाक्टर रामनाथ अगोरी गोरखकाली गोर्खा अनि उहाँ भेट्नु भयो। म यत्रो बालक थिएँ, 14 वर्षकोमा घर छोडेँ, 16 वर्षमा भेट्नु भयो। अनि उनको उहाँको साथमा म बसेर खायो पियो अनि उहाँले माया पनि दिनुभयो, ज्ञान पनि दिनुभयो, हामीले उहाँको सेवा पनि गऱ्यौँ। लास्ट एन्डमा अनि उहाँ चाहिने बितेर स्वर्गलोक जानुभयो, उहाँको समाधि यहाँ लगाइयो। अनि हामी चाहिँ इन्डियातिर भाग्यौँ, इन्डिया गएर अरू जोगीहरू मिले अनि उनीहरूसँग खाँदै पिँदै अनि करम त मेरो अगोरी पहिल्यैबाट हो जन्मदेखि, मेरो नाम भूतनाथ अगोरी हो, चुतनाथ होइन। तपाईँको मतलब गाँजा खानलाई अगोरी भएको होइन, गाँजा खाएपछि अगोरी भइयो हो, गाँजाले अगोरी बनायो, गाँजाले जोगी बनायो, जोगी बनायो। अनि सोलमारी हान्दाखेरि अगोरी बनायो, अगोरी बनायो। जवानीको बेला रमाइलो त गर्नुभयो होला नि? रमाइलो के गर्नु, जिन्दगी झन् फिरफी घमण्ड यस्तै चलिरह्यो, हाँस खेलमा जिन्दगी काटियो। तपाईँ यसरी जोगी भएर हिँड्दा हजुर तपाईँको पछि चाहिँ लागेनन्? लागे कति लागे, लेकिन मैले वास्ता गरेन। मैले भने बहिनी तेरो बाटो यो हो, मेरो बाटो यो हो। किन तारिनु भयो? किन तारियो भने मेरो हरि इच्छा, म कुनै म चाहिँ नि एक सन्त लाइनमा एक साधनामा हिँड्दैछु भने तिमीहरूले खण्डित नगर भनेर तिनीहरूलाई तार दिन्थेँ मैले। अब अघि नै रामनाथ गुरु रामनाथको कुरा जोड्नुभयो होइन, हामीले त्यो सुन्दरी जलको अगोरी बाबा हुनुहुन्छ नि, उहाँलाई इन्टरभ्यू लिँदाखेरि ल गुरु रामनाथले पनि बिहा गरेका छन्, सन्तान छ भन्ने कुरा गरेका थिए, यसमा के छ तपाईँको विचार? सन्तान यस्तो हेर्नुहोस्, डाक्टर रामनाथ अगोरी ऋषि आश्रमबाट उहाँले उत्पन्न हुनुभएको, हामी पनि ग्रीस्त आश्रमबाट उत्पन्न भएको, कसले त्यागी भएर आफ्नो चित्त बुझाएछ, को चाहिँ भोगी भएर आफ्नो ढुम्रो बजाएछ, त्यसको लागि हामीले म भन्न सक्दैन। आफूले आँखाले देखे होइन, त्यो सुनेको कुरा म मान्दै मान्दैन। जस्तै शिवजी पनि त अगोरी हो नि होइन? अगोरी हो नि त, 100 रूप अगोरीको। यसले उसले पनि त बिहे त गरे हो नि, माता पार्वती पछि त्यो बिहा गरेर टाउकोबाट घस्का होइन क्या, उसले चाहिँ नि मथन गरेर उसले गणेशलाई र कार्तिकलाई पैदा गरेको। बात बाबाले पनि त त्यसरी नै पैदा गरे हो कि, श्रीमती सुन्दरी जलको बाबाले पनि यत्रो गरे हो त्यसले? अरे होइन, त्यसले त चुम्मा खाएर गरे हो। अनि चुम्मा खाना हुने रहेछ त बाबाहरूले? उसले खायो नि, हामीले खायो उसले। भाइसि तपाईँ नि खानुहुन्छ कि? नै हजुर, हामीलाई नो एन्ट्री, त्यस्तो भइदिए त कतिलाई चिम्मा कति दिने वाला छन् यहाँ घाटमा। यसो हुन्छ नि त, हामी त सुन्छौँ नि केटीहरू जोगेको पछि धेरै लाग्छन् रे भन्ने, के हो यो? लाग्छन् रे नि, पैसाको लोभले जोगीहरूसँग पैसा हुन्छ र जब कि जोगी त भुक्का भएर हिँड्ने नि, खरानी घसेर हिँड्ने हो नि, जोगीसँग कसरी धेरै पैसा हुन्छ? अनि भन्छ त मान्छेले कि मागेर दिन्छ, अरे कसले 100 रे, कसले 200, कसले 500 भनेर, जोगीसँग धेरै पैसा हुने हुन्छ भनेर केटीहरू पछाडि लाग्छ अरे। जोगी माग्नेसँग नि धेरै पैसा हुन्छ त, अर्कै कारणले लाग्छन् रे भन्छन् त? अर्कै कारणले त मलाई थाहा छैन सर, अब त्यो म जान्दिनँ है, मैले सुनेको कुरा देखेको सम्झेको कुरा त्यही हो। के अरे तपाईँको पछि कति लाइन लागे त? मलाई लाग्न मलाई पर्दैन, म पछाडि लाग्यो होला नि पहिला त, अहिले अरे अहिले पनि लाग्दैछन् भन्न त, हँ जी हजुर बाबाजी भन्छन्, मैले भने ए बहिनी तेरो बाटो त्यो हो, मेरो बाटो यो हो। मलाई बाबाजीले त भन्नुहुन्थ्यो त ए लाइन लागेर आउँछ केटीहरू, त्यो बाबाले भन्यो होला नि त, बाबाले अब जसलाई लगाउँछ त्योसँग लाग्छ होला, मैले लगाएर हिँड्ने पनि होइन, लाग्ने पनि दिन्न, म दर्शन मेला गर्छु, जे हो देवी आनन्द ल्याऊ, आफ्नो आनन्द ल्याऊ, आफ्नो बाटो, कोही अगाडि कोही पछाडि, कोही लामो कोही सानो। बिहे गर्ने अगर बाबालाई चाहिँ चिन्नु भएको छ नि तपाईँले? मैले सुन्नु भएको छ, चिने पनि छु त्यसलाई, के अरे सुने पनि छु त्यसलाई, अहिले भेटे छैन कि बिहा गर्दा पछाडि।
पहिला सँगै बस्नु भएको थियो? अरे ऊ भित्र बस्थ्यो, मेरो सँगै क्या बस्ने? अब स्थिति भइहाल्यो, वरपर बोलचाल हुन्थ्यो के अरे, त्यसले गाँझे बेच्थ्यो, सुन्दरी जलमाथि मुन बाबु कुटिया बस्थ्यो, म बाहिर बस्थेँ, ओल्लो कमरा मेरो थियो। त्यतिखेर त ठिक थियो, त्यहाँ गएर थोडा थोडा गाँजा बेच्थ्यो, टाइम पास गर्थ्यो। अहिले अघि अस्ति के अरे दुई महिना पहिले मैले सुनेको कि तल माताको मन्दिरमा गएर बसेछ अगाडि बाबा सिद्ध भनेछ भनेर मैले कुरा राखेको ए सुनेको, अनि मैले त्यसको कुरा मैले पनि ठिकै छ बढिया छ भनेर, अब 15 दिन 20 दिन भयो पहिले तपाईँहरूले भन्नुहुन्छ त्यसले बिहा गरेर के त्यो अगाडि बाबा चाहिँ ओरिजिनल होइन? यत्र घन्टाको हो, घरमा कति बच्चा जन्माएर आएको, अर्कीलाई यहाँ समातेको, त्यो बिहा गर्ने र आइमै राख्ने अरू जति कला हुने भयो आइमै नराख्ने, अनि त्यागी योगी बाबाहरू चाहिने बथुवा हुने भयो। यो खासमा यसरी स्त्री राख्ने कला नै नभएर अगोरी बाबा भए त होइन नि? नै अगोरी बाबा किन भयो भनेपछि त्यो एउटा धुत्नको लागि र अनि अब घाटमा बस्दै बस्दै अब अलिकति मोटो पनि छ, घाटो पनि छ, त्यो अलिकति गरम पनि भयो होला, अनि त्यसले पानी फाल्न लाग्यो होला नि त, डोन बने पनि हुन्छ अगोरी बाबा। ओके सर।